तिमले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। मैले मेरो पढाइ चाहिँ वास्तवमा भन्नुपर्दा मैले भने नि तपाईँलाई पनि अब सानैदेखिबाट म बित्तिनु भयो, त्यसकारण वातावरण पनि राम्रोसँग मिलेन। म चाहिँ 900 पढेको। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ एकजना प्रतिभाशाली व्यक्ति। उहाँको यो प्रतिभा कस्तो लाग्छ तपाईँले यो भिडियो पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। मैले अघि परिचय दिएको छुइनँ, सुरुमा इन्ट्रोमा तपाईँको आफ्नो परिचय दिनुपऱ्यो। नमस्ते, मेरो नाम एलिन पायरार, मेरो घर चाहिँ पर्वत। घर चाहिँ पर्वत, अहिले काठमाडौँमा आउनुभएको छ है। जस्तो गीत सङ्गीत अब म गाउँछु भनेर तपाईँले हामीलाई कल गर्नुभएको थियो, त्यसैले हामीले आज इन्टरभ्यू राखेको छौँ तपाईँको। त्यसैले दर्शकलाई सुरुमा आफ्नो प्रतिभा देखाउनु जरुरी हुन्छ। सुरुमा एउटा गीत गाइदिनु पऱ्यो मिठो। हस्। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिए बच्न दिलमा, हिजो निम्ता दिए बच्न दिलमा, आज काँडै तारले बारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। एकदमै मिठो गीत गाउनुभयो सुरुमै, दर्शकलाई एकदमै आनन्द आयो होला। तपाईँको घर पर्वत भन्नुभयो है? हजुर। तपाईँ घर परिवारमा को हुनुहुन्छ? मेरो घर परिवारमा मेरो दिदीहरू, दाइ अनि भाउजू अनि पापा हुनुहुन्छ। मम्मी? मम्मी चाहिँ हुनुहुन्न, स्वर्गीय हुनुभएको मम्मी। ठिकै छ। अनि तपाईँको अब पर्वतमा त गीत गाउने अब त्यस्तो केही थिएन होला होइन, इन्भाइरोमेन्ट पनि मिलेन भन्नुभयो अघि हामी बिस्तारै कुरा गर्दाखेरि होइन। घर मम्मीले अब घरमा बुवा मम्मीले चाहिँ सपोर्ट गर्नुभएको छैन? त्यसो भए सपोर्ट भन्नाले पनि अब मैले गाइराख्ने थिएँ, अब स्कुलमा पनि गाउँथेँ, अब यताउति भन्दाखेरि अब मम्मीले सुन्दाखेरि पनि होइन, पहिला भनौँ पुरानै कुरा गर्दाखेरि मेरो दिदीहरूले पनि भन्थ्यो अब के सपोर्ट भयो भन्थ्यो होला, अरू साथीहरूले पनि सुन्ने थिए गाई त केटा भन्ने थियो सबैले पनि। अनि त्यसकारण मैले गाउँथेँ साथीहरूसँग पनि, यसलाई केही वातावरण नमिलेको हुनुपर्छ भन्थे साथीहरू पनि। त्यसकारण अब म आफ्नो कला पनि देखाउन सकिनँ होइन। अब सुशीला नै गर्दा यहाँसम्म आउनु नै उसैको हात छ, र पनि ममा त्यति हुप थिएन सर, त्यसकारण पनि अब होइन त अब मलाई के थाहा अब होइन, अब अन्जान ठाउँमा है, अब पहिलोचोटि अब के कस्तो हुन्छ अब त्यो त मलाई पनि थाहा थिएन। ठिकै छ। अब काठमाडौँ आउनुभएको छ, यहाँ त धेरै सङ्गीतको यो हबै हो एक किसिमले हेर्दा होइन। अब अर्को गीत सुन्नुपर्छ किनकि दर्शकलाई बोर पनि हुनसक्छ यस्तो बाँकी कुरा गर्दा होइन, तपाईँको प्रतिभा देखाउन जरुरी हुन्छ। अर्को एउटा कुन गीत सुनाउनुहुन्छ? म शिव परियार दाइको सुनाउँछु। आँसुको अर्थ के थाहा रुवाई जानलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, छोडी गयौ तिमीले मलाई मेरो जीवन दुखेको छ। यति नै भन्नुहुन्छ। अब त्यसकारण ठिकै छ। अब यो लिरिक्सहरू त पछि याद हुँदैन कति कति हुन्छ होइन। तपाईँलाई नेपाली इन्डस्ट्री अब म्युजिक इन्डस्ट्रीमा मनपर्ने गायक चाहिँ को हुनुहुन्छ? मेरो मनपर्ने गायक नै शिव परियार भन्दा हुन्छ। शिव परियार नै हुनुहुन्छ, त्यहाँ उहाँको गीतहरू गाउनु हुँदो रहेछ होइन। जस्तो तपाईँले गीत गाउन सुरु गर्नुभयो चाहिँ कति भयो कि बच्चैदेखि इन्ट्रेस्ट थियो यसमा? बच्चैदेखि भन्नाले मैले कुनै ठाउँमा गाउने कुनै बेला नगाउने पनि भयो, त्यसकारण मैले उसलाई पहिला फोनमा गाइराख्दाखेरि उसलाई सुनिराख्नु मन लाग्थ्यो, उसलाई गाउँथ्यो, र पनि मलाई त्यति इन्ट्रेस्ट थिएन, र पनि आफ्नो साथ दिने कोही थिएन नि त, त्यसकारण पनि म पछि हटेको थिएँ। अहिले चाहिँ उसले नै गर्दा यहाँसम्म आएको भन्दा अवस्था। उसले भन्नुभयो कसले हो त्यो चाहिँ? आफ्नै भनौँ सुशीलाजी। कसैको सपोर्ट त चाहिन्छ नि यो इन्डस्ट्रीमा आउनको लागि। तपाईले म्युजिक क्लासहरु चाहिँ लिनु भएको छ कि छैन? नाइ, मैले म्युजिक क्लास चाहिँ लिएको छैन, अब लिने भनेको। हजुर, योजनामा जस्तो अब म्युजिक क्लास लिनु त आफ्नो करियरको लागि राम्रो कुरा हो हैन। नेपाल आइडल सिजन 1 कटिसक्यो, अब आउँदै छ सिजन 2, द भोइस अफ नेपाल पनि आउँदै छ। तपाईले यी अब रियालिटी शोमा जाने योजना बनाउनु भएको छ कि छैन, र सिजन 1 मा अडिसन दिनुभयो कि के छ यस्तो चाहिँ? नाइ, यस्तो मैले कुनैमा अडिसन दिएको छैन, र पनि फर्स्ट टाइम हजुरसँगै भनम इन्टरभ्यु लिनको लागि चाहिँ उसले गर्दा नि यहाँसम्म आएको, त्यस्तो अडिसन चाहिँ केही पनि छैन सर, त्यस्तो केही दिन भएको छैन। र अबको योजना छ कि छैन? अब नेपाल आइडल सिजन 2 पनि आउँदैछ, द भोइस अफ नेपाल आउँदैछ। जहाँसम्म लाग्छ एकचोटि टेकिँदा राम्रो होला जस्तो लाग्छ मलाई पनि, पक्कै पनि राम्रो हुन्छ। अहिले त उहाँको विनरहरूले एउटा लोकप्रियता कमाउनु भएको छ। ठिकै छ, यी कुराहरू गर्दै जाँदाखेरि बिचबिचमा एउटा गीत पनि सुन्दै जानुपर्छ, दर्शकलाई बोर हुनु हुँदैन। त्यसैले अर्को कुन गीत सुनाउनुहुन्छ? म कमल खत्री दाइको सुनाउँछु, पप गाना। तिम्रै बारेमा सोच्छु सधैँ, तिमीलाई नै खोज्छु सधैँ, तिम्रै बारेमा सोच्छु सधैँ, तिमीलाई नै खोज्छु सधैँ, तिमीलाई नै चाहन्छु हर पल, तिमीलाई नै बुझ्दछु, मेरो हरेक धड्कनमा सासु बनी बसेकी छु, याद भई टाढा नजाऊ। अब यो अलिकति गीत गाउँदाखेरि एकदमै मिठो थियो, यो पनि यो कमल खत्रीको थियो है। ठिक छ, यो गीतहरू गाउँदाखेरि चाहिँ तपाईँले रियाज गर्नुपर्ने पनि जरुरी हुन्छ होइन, हुन त एउटा प्र्याक्टिस पनि हो, लिरिक्स याद गर्नुपऱ्यो, यसको लय पनि याद गर्नु पर्ला। तपाईँले यस्तो प्र्याक्टिसै भनेर त टाइम छुट्याउनुहुन्छ भन्न? प्र्याक्टिस नै भनेर टाइम छुट्याउन, मैले जति बेला खाली हुन्छ त्यति बेला चाहिँ खाली बेला चाहिँ। हजुर, घर फ्यामिलीमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न भन्नुभयो है सायद, ठिक छ। फ्यामिलीमा अब पर्वतमा हुनुहुन्छ अहिले हैन, अब पर्वतमा बसेर फ्यामिलीले यो भिडियो हेर्नु भने अब के भन्न चाहनुहुन्छ त भिडियो मार्फत? सायद अब के भन्छ होला त्यो मलाई पनि थाहा छैन सर है। अब म चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब देख्ने मान्छेहरूले हो यसले यस्तो गर्नु भन्ने त उहाँको उसमा पनि आउला, आत्मा पनि आउला, तर पनि म भन्नु, तर पनि यो भन्छु कि हैन म माथि लागेको अब शत्रुले पनि हैन, अब यसले राम्रो गरिदियो होला भन्ने आशा हुन्छ नि त सबैको। अब सानैदेखिबाट दुःख पाइदिएँ, त्यसकारण पनि म यहाँसम्म पुग्न सकिनँ, त्यसकारण अब तपाईको सफलता पक्कै पनि उहाँहरूले पनि रुचाउनुहुन्छ हैन। यो फ्यामिली अब तपाईको फेभरेट सिङ्गर शिव परियार भन्नुभयो है? हजुर, शिव परियार राई हुनुहुन्छ। अरूको गीतहरू चाहिँ गाउनुहुन्छ नि? राजेश पाल राई हुनुहुन्छ, प्रमोद खरेल हुनुहुन्छ, कमल खतिको त सुनाइ हाल्नुभयो हैन, दिपक लिम हुनुहुन्छ, अरू गायकको अनि सुगम पोखरेलको उहाँहरूको चाहिँ गीत गाउनुहुन्छ हुन्न? राजेश पाल राई दाइको पनि गाउँछु, अनि उसको परमेद दाइको पनि गाउन सक्छु। जस्तो अब पछिल्लो समय एउटा देश विदेशमा रुचाइएको गीत सुन साइली गीत छ, प्रायः हामीले नवप्रतिभाहरूलाई त्यो सोधिराखेका हुन्छौँ, त्यो गाउन लगाइराख्छौँ होइन, त्यो चाहिँ गाउनुहुन्छ हुन्न? एक स्टेप थोरै हुन्छ, थोरै प्र्याक्टिस त छैन नै होला पक्कै पनि, ठिकै छ, अलिकति सुनाइदिनु न। सुन साइली साइली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला, सुन सैली सैली दियो मतलै हुरुरु, सम्झिँदा कहिल्यै नरुनु, सुन सैली सैली परदेशबाट माउला, सुन सैली सैली 40 कटेसी रमाउला। एकदमै मिठो थियो, यो हेमन्त राणाको गीत थियो होइन, पछिल्लो समय एकदमै भाइरल हिट गीत पनि हो। जस्तो अब तपाईँले यो सङ्गीत अलावा पढाइलाई कहाँ पुर्याउनु भयो, अनि के जबहरू गर्नुहुन्छ, के छ त्यस्तो चाहिँ? मैले मेरो पढाइ चाहिँ वास्तवमा भन्नुपर्दा मैले भने नि तपाईँलाई पनि अब सानैदेखिबाट म बित्नु भयो, त्यसकारण वातावरण पनि राम्रोसँग मिलेन। म चाहिँ 9 सम्म पढेको, अनि त्यसपछि अनि मेरो अब दाजु पनि विवाह गर्नुभयो, त्यसकारण सबै दिदीबहिनीको पनि विवाह भयो हामी। अब दाजुले नि आफ्नो हेर्छ, अब बाबा पनि त्यस्तै हुनुहुन्छ, त्यसकारण वातावरण नमिलेर म इन्डिया गएँ। त्यसपछि इन्डियाबाट आएपछि उसँग भेट भएपछि रिलेसन भयो, अनि उसको मेरो विवाह भयो, त्यसकारण पढ़ाई छोड़ेर अब इंडिया जानुभयो आफ्नो फ्यामिली प्रब्लमले अनि त्यसपछि अब विवाह पनि गर्नुभएछ हैन। यति सानो उमेरमै उमेर चाहिँ कति भयो? मेरो चाहिँ उमेर चाहिँ 18 हो। विवाह भएको चाहिँ भर्खरै 4 महिना जति भयो। चाहिँ सानै उमेरमा ठुलो अब बोझ बोके जस्तै भएछ तपाईलाई हैन। एक किसिमले हेर्दा फ्यामिली प्रब्लमले गर्दा पनि होला त्यो कुराहरू। जस्तो संगीतलाई पनि अब करियर बनाउने सोच्नु भएको रहेछ हैन। नेपालमा अहिले नवप्रतिभाहरू धेरै आउनु भएको छ, तपाईलाई पनि थाहा छ त्यो कुरा, र कम्पिटिसनको जमाना पनि छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईले? अब यसमा चाहिँ मलाई चाहिँ के गुनासो छैन, तर पनि मैले जीवनसाथी नपाउने एक दिन जसरी पनि विवाह गर्नु छ। र पनि मलाई जहाँसम्म लाग्छ मलाई गरेकै बेस्ट जस्तो लागेको थियो। अब मैले तिनजेल कमाएको मैले उस गरेको हैन, जो मैले आफ्नो दाजुभाउजूले दिइरहेको थिएँ, जो मलाई अप्ठ्यारो परेको बेला जसले मलाई हेल्प गर्छ, मैले त्यो सोच्थेँ। र पनि त्यो भएन कुनै पनि। र पनि मलाई जहाँसम्म लाग्छ है उसले नै मलाई यहाँसम्म ल्यायो, र मैले जीवनसाथी पाउनु ऊ जस्तो पाउनु नै मलाई मेरो नै भाग्यको कुरो हो। र त्यसकारण म त्यही नै ठान्छु सर। अरू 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 भन्दा नै अरू अरू अब एउटा विवाहले पनि तपाईँलाई सपोर्ट भयो भने त राम्रो कुरा पनि हो हैन। धेरै दुईजना भएपछि एउटा आँट मिल्छ, त्यो कुराहरू त छँदैछ। हजुर, उसमा चाहिँ फुल सपोर्ट छ मसँग, किनकि ममा त्यति हिम्मत थिएन, उसैले गर्दा नि यसमा आएको भन्नुपर्छ। ठिकै छ, यो कुराहरू पनि गर्दै जाउँ। अर्को एउटा मिठो गीत सुन्नु पर्ला, कुन गीत सुनाउनुहुन्छ अब? हिमाल सागर दाइको गाउँछु। आज किन तिमी के म बिक्यो, आज किन तिमी के म बिक्यो, मेरो दिल तोडी भन के माफी दिउँ, मेरो दिल तोडी भन के माफी दूँ। आज किन तिमी के म बिक्यो। एकदमै मिठो थियो, हिमाल सागरको भयो यो गीत। तपाईले अघि थोरै अगाडि हामीले एउटा सन्दर्भ जोड्नु भएको थियो, तपाईले म भारत गएँ काम गर्नको लागि भन्नुभयो हैन। त्यो चाहिँ के अवस्थाले जान परेको थियो त्यस्तो खालको? मेरो अवस्था एकदम कठिनै थियो भन्दा पनि हुन्छ, अब सानैदेखिबाट दुःख पाएको। त्यस कारणले नै अब मैले सोचेँ अब मेरो पढाइ नै यसरी अगाडि बढ्दैन जस्तो लाग्यो। अब जुन भन्ने वातावरण नै मिलेको थिएन। अब दाइ भाउजूले अब गइदिनु भयो, इन्डियातिर जानुभयो। म कसको आधारमा हैन पढौँ भन्ने त्यस्तो मलाई एकदम अप्ठ्यारो लागिरहेको थियो, अनि त्यस कारण नै म इन्डिया गएको भन्नुहुन्छ। हजुर, इन्डियामा चाहिँ अब के काम गर्नुभयो? मैले इन्डियामा चाहिँ सिक्युरिटी गर्थेँ। हामी जस्तै वर्क सबै अब भन्दा पनि हुन्छ, सबै सिक्युरिटी गर्नुहुन्थ्यो इन्डियामा। अब त्यो दिनजेल पनि तपाईँलाई गायनमा अब म जान्छु होला भन्ने सोच्नुभएको थिएन होला सायदै? मैले एउटा दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम हुस गर्नुहुन्थ्यो, तिम्रो भाइ यति राम्रो सोच्छ भन्दै। मैले गाउँथेँ हैन, एक्लै बसेर पनि गाउँथेँ। ड्युटीको टाइममा फ्री थियो, त्यति कडा चाहिँ थिएन, फ्री थियो। त्यस कारण म आफ्नै अब अरूको ट्र्याक हुन्थ्यो, उसमा ट्र्याकमा आफ्नै मोबाइलबाटै उस गरेर रेकर्डिङ गरेर सुन्थेँ, यो राम्रो छ या छैन भनेर आफैले कन्फिडेन्ट गर्थेँ। भनेपछि त साथीहरूले चाहिँ सपोर्ट गर्नुभएकै रहेछ तपाईँलाई हैन। अब सायद फ्यामिलीले पनि गर्नुहोला हैन। अहिले काठमाडौँ आउनुभएको छ, अब यो सङ्गीत सिक्ने योजना छ होला सायदै? हजुर, सङ्गीत सिक्ने योजना छ। ठिकै छ, यी कुराहरू गर्दै जाँदा अब दर्शकलाई चाहिँ प्रतिभा नै खोज्नुहुन्छ दर्शकहरूले हैन, पक्कै पनि। तर अर्को एउटा प्रतिभा पनि चाहियो, अर्को एउटा सुनाइदिनु न गीत। हजुर, म चाहिँ अब यो चाहिँ शिव फिल्मी सङ हो, फिल्मकै सङ हो, पोखरेलको हुन्छ, राजेश पाल राईको पनि। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी सयौं जुनी हुन्छु तिम्रै साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी सयौं जुनी हुन्छु तिम्रै साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला। एकदमै मिठो थियो, यो राजेश पाल राईको थियो है। अब रिसेन्टली तपाईँ म्युजिक सिक्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न पो? योजनामै छु सर। रिसेन्टली सिक्नुहुन्छ होला म्युजिक पनि, अब काठमाडौँ आउनुभएको छ, अनि अब त्यो अलावा कामहरू गर्ने के छ त्यस्तो चाहिँ योजना? अब हेरौँ, अब समयअनुसार सायद कस्तो पाइन्छ हैन। सकेसम्म त काम पनि गर्ने विचार, अब बिहान बिहानमा साङ्गीतिक क्लास लिने, दिउँसोमा चाहिँ काम गर्ने। अब हजुर, अब करीब हम का यो इंटरव्यू को अन्त्यतिर पनि छौं हैन। अन्त्यमा दर्शकलाई मन पर्यो भने लाइक गर्नुहुन्छ हैन, यो लाइक गर्ने गरेको एउटा गीत गाइदिनु पर्यो अन्त्यमा, त्यसपछि हामी बिदा हुन्छौं यो इन्टरभ्यूबाट। कुन गीत सुनाउनुहुन्छ अब? तिमीले बाटो फेरि गरे भन्ने सुनाउन चाहन्छु। एकदम राम्रो पनि छ, एकदम सेन्टी गीत, पक्कै पनि दर्शकले मन पराउनुहुन्छ यो। तिमीले बाटो फेरि अरे अर्कैलाई हेरौ अरे, तिमीले बाटो फेरौ अरे अर्कैलाई हेरौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेरौ अरे, मेरो विश्वास हेरौ अरे, तिमीले बाटो फेरौ अरे। अन्त्यमा एकदमै मिठो गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि। र अब अन्त्यमा ओरिजिनल खबर हेरेर बस्नु नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? अब मेरो गाना राम्रो नराम्रो भए पनि हैन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरूको लाइक कमेन्टले नै सेयरले गर्दा नै अब जहाँसम्म लाग्छ म तपाईहरूको सपोर्ट भइदिए अझै माथि पुग्छु भन्न मेरो आशा छ, त्यही नै भन्न चाहन्छु दर्शकहरूलाई। ठिकै छ, अब तपाईँको व्यस्त समय हामीलाई पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।